नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेटका लागि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म र बिलानी साने हार्दिक स्वागत तथा अभिवादन गर्दछु। गुल्मीबाट बागलुङ जाँदै गरेको जीप दुर्घटना हुँदा आज 14 जनाको घटनास्थलमै मृत्यु भएको छ। सायद यो समाचार तपाईँहरूमध्ये धेरैले भर्खरै मैले भनेपछि मात्रै पनि थाहा पाउनु भएको हुन सक्दछ। 14 जनाको परिवारमा शोक छाएको छ। आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडा एक मिनट कल्पना गरेर हेरौँ है त, एक मिनट पनि होइन, जम्मा 10 सेकेन्ड, 10 सेकेन्ड जति आफ्नो जीवनको प्रिय पात्र गुमेको कल्पना मात्रै गरौँ है त, मात्र 10 सेकेन्ड कल्पना मात्रै हो, आफ्नो प्रिय पात्र गुमेको कल्पना मात्र 10 सेकेन्ड गरौँ है त। कल्पना मात्र गर्दा पनि छाती दुख्यो, मन गरुङ्गो भयो, बेचैन भयो, 10 सेकेन्ड पनि कस्तो अन्धकारले छाए जस्तो भयो होइन त। तपाईँलाई यस्तो अप्रिय कुरा सोच्न किन लगाएँ भने यो विषय अति नै संवेदनशील भइसक्यो। यो वर्ष मात्रै सडक दुर्घटनामा परेर आजको समय जोड्दा 2803 जनाको मृत्यु भइसकेको छ। विश्वास गर्नुहोस्, यी जति मान्छेको मृत्यु भयो नि ती सबै मान्छेहरू कसैका लागि अघि हामीले 10 सेकेन्ड सोचेका आफ्ना मान्छेहरू थिए नि त्यस्तै प्राणप्रिय थिए। हामीले कल्पना गरेका हाम्रा प्राणप्रिय त आफ्नै वरपर छन्, जिउँदै छन्, केही नहोस् प्रार्थना गरौँ, तर यी अन्य कसैको प्राणप्रिय 2803 जना त यो संसारमा अब छैनन्। अन्य कारणले मृत्यु भएकाको हिसाब गरेको होइन, केवल यो वर्षमा भएको 13,067 सडक दुर्घटनाको मात्रै कुरा गरेको। पछिल्लो एक महिनामा यो तेस्रो ठुलो दुर्घटना हो। यसअघि मङ्सिर 11 गते अर्घाखाँचीको सन्धि खर्कमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। कार्तिक 17 गते दोलखाको माघा देउरालीबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। सडक दुर्घटनामा यसरी मानिस मरिरहेका छन् कि मानौँ, मान्छेको जीवनको कुनै मूल्य नै छैन। प्रत्येक दिन एभरेजमा 7 जना मानिसले सडक दुर्घटनामा ज्यान गुमाइरहेका छन्। यो दुर्घटना होइन, हत्या हो। केही दिन अगाडि प्रकाशित नयाँ पत्रिका दैनिकमा पत्रकार जीवन बस्नेतको रिपोर्ट पढेको थिएँ, जसअनुसार 12 वर्षमा 1,05,000 सडक दुर्घटना भए, 22,900 जनाको मृत्यु भयो। तर सडक दुर्घटनाको छानबिन गर्न एउटा मात्र घटनाका लागि छानबिन समिति बन्यो, जसमा पूर्व गृहमन्त्री माधव घिमिरे परेका थिए र त्यही समितिले दिएको प्रतिवेदन पनि दराजमा तन्कियो। तर हवाई दुर्घटना हुँदा प्रत्येक पटक छानबिन समिति भन्छ। अर्घाखाँचीको यो नरपानीमा मात्रै 2 महिनामा 3 वटा दुर्घटना भएर 25 जनाको मृत्यु भयो। कारण के होला? खोज्ने चासो कसैले देखाएन। गुमायो उसैले जसको मृत्यु भयो। गाउँदेखि सहरसम्म, दुर्गमदेखि सुगमसम्म यसरी दिनदिनै सडक दुर्घटना हुनु संयोग हुनै सक्दैन। सडकको दुरावस्था, सवारी साधनको दुरावस्था, चालकको लापरवाही कण्ठ छ सबैलाई, तर मान्छे मार्ने यो जालो तोड्न ध्यान गएको चाहिँ छैन। कमिसनको चक्करमा आधा बजेट झुवाम पारेर बनेका सडकको अनुगमन कसले गर्ने? कमजोर सडक अवस्थाले दुर्घटनाको सम्भावना बढाउँछ। विशेष गरी धेरै यात्रु बोक्ने सार्वजनिक सवारीको अवस्था प्रत्येक दिन ठाउँ ठाउँमा चेक पोस्ट राखेरै चेक गर्न सकिन्छ। दैनिक चेक गर्न सम्भव भएन रे, तर हप्तै पछि वा महिनाको 2 पटक इन्सपेक्सन त हुन पर्यो नि। ब्रेक फेल, इन्जिन खराब भएको कुरा खोलाभित्र खसेपछि मात्र थाहा पाउने? यति धेरै मानिसको मृत्यु भइरहँदा ट्राफिक प्रहरीको स्पिड चेक गर्ने संयन्त्र हरेक 2-4 किलोमिटरमा राख्नु परेन? राडरका माध्यमबाट विशेष गरी हाइवेमा गुड्ने प्रत्येक सवारीको स्पिड निरीक्षण गर्न सकिने प्रविधि आजको दिनमा पिनट्स जस्तै हो। जनता मरेको टुलु टुलु हेर्ने, मुचुल्का उठाउने अनि बस्ने, जनताको ज्यान मुचुल्का मात्रै हो। हामी लास भएर पहिचान हुन मात्र जन्मिएका हौँ? हाम्रा परिवार र प्रियजन लाइन लागेर शनाखत गर्न जन्मिएका प्राणी मात्र हुन्? घुस खाएर लाइसेन्स दिनेहरू ज्यान मारा हुन्? तिनलाई ज्यान मुद्दा लगाउनुपर्छ। दिनदिनकै सडक दुर्घटनाले कतिजनाको सिउँदो पुछ्ने, कति बालबालिकालाई टुहुरो बनाउने, कतिको काख घर आँगन उजाड बनाउने, अझ हजारौँ घाइतेको त हिसाबै छैन। बाँचे पनि जिउँदो लास बन्न विवश घाइतेहरूको कष्ट कसले हेरिदिने? बिना रोड टेस्ट सवारी चलाउने अनुमति दिएका कारण
भ्रष्टाचार गरी सडक बनाएका कारण ठाउँ ठाउँमा चेक र लापरवाही यो सवारी साधनको इन्सपेक्सन नगरिनेका कारण मानिसहरू सडक दुर्घटनामा परेका छन् मरेका छन्। दुर्घटना भएपछि त्यसको कारण पत्ता लाग्छ र त्यसलाई रोकथाम गर्न कडा नियम बनाउनुपर्छ। तथ्याङ्क निकालेर त्यो तथ्याङ्कको फाइल भित्र राखेर घुरेर सुत्ने मानिस अपराधी हो। यातायात मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष लापरवाहीका कारण 72%, तीव्र गतिका कारण 18%, मापसै गरी सवारी चलाउँदा 2% र अन्य सडकको दुरावस्था लगायतका कारण सवारी दुर्घटना भएका छन्। हुने उनामी टर्दैन, दुर्घटना कसैको बसमा छैन थाहा छ, तर 20 तल्लाबाट हाम फालेपछि मर्नलाई नमरिएला, तर हात गोडा करम फुट्छ टुट्छ। कारवाही लापरवाही रोक्न प्रत्येक हाइवेको 1-1 किलोमिटरमा ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, आर्मी, स्काउट जो खाली छ उसैलाई तुरन्त पठाऊ। सडक दुर्घटना गर्ने कागजमा यो मेरो मान्छे हो भनेर सही गर्न पर्दा सही गर्न कलम समाएको हात मात्र होइन मुटु काँप्छ, आकाश टाउको माथि खस्छ। यति धेरै मानिस मर्नु दुर्घटना होइन हत्या हो, यो हत्या रोक्नै पर्छ, सकिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभाव अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा फलोअप प्रस्तुत गर्न गइरहेका छौँ। गत कार्यक्रमको विशेष फलोअप, धेरै दर्शकहरूले प्रतीक्षा गर्नुभएको फलोअप आजको कार्यक्रममा छ। सिद्ध बाबा भनेर चिनिने कृष्णदास गिरीसँग सम्बन्धित रिपोर्ट हामीले गत कार्यक्रम प्रस्तुत गऱ्यौँ। गत कार्यक्रममा हामीले पीडित भनिएकी महिलासँगको कुराकानीमा आफूबाट गल्ती भएको अथवा जुन आरोप थियो त्यो आरोपलाई स्वीकार गरेको, माफी मागेको, अब आफूले कहिले यस्तो नगर्ने, यो मुद्दा फिर्ता लिन भनी बारम्बार अनुनय विनय गरेको रिपोर्ट प्रस्तुत गऱ्यौँ। दुईजना बिचको कुराकानीको अडियो रेकर्डिङ, तर त्यो अडियो रेकर्डिङ बाहिरिएसँगै आइसियुमा रहेका अथवा अस्पतालमा भर्ना भएका भनेका बाबाजीको अन्तर्वार्ताक युट्युब च्यानलमा प्रसारण भयो र त्यो अन्तर्वार्ता अस्पतालभित्र प्रसारण भयो। त्यो आफैमा एउटा प्रश्न त छँदै थियो। त्यस अन्तर्वार्ताको क्रममा सिद्ध बाबा भनेर चिनिने कृष्णदास गिरीले हामीले प्रसारण गरेको त्यो आवाजै मेरो होइन भन्नुभएको छ र कहीँ कतै ती महिलालाई मैले चिनेको छैन समेत भन्नुभएको जानकारी प्राप्त भएको छ। त्यो हेर्न देख्न एक युट्युब च्यानलमा लिएको त्यो अन्तर्वार्तामा हेर्न देख्न सकिन्छ। त्यसपछि त्यो अडियो रेकर्डिङ, त्यो आवाज सिद्ध बाबाको हो होइन त्यसलाई आम दर्शक समक्ष प्रस्तुत गर्नु हाम्रो कर्तव्य हुन आउँछ, किनभने त्यो अडियो रेकर्डिङलाई ब्रेक गर्ने हाम्रै कार्यक्रम थियो, हामीले त्यसलाई प्रसारण गरेका थियौँ। यसका अर्थमा यसबारे जानकारी गराउनु हाम्रो जिम्मेवारी बन्दछ। आजको कार्यक्रममा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ र बताउनेछौँ, देखाउनेछौँ कि त्यो आवाज उहाँको हो कि होइन। आम दर्शक महानुभावहरूले, विद्वान दर्शक महानुभावहरूले हामीले प्रस्तुत गर्ने सामग्री हेरिसकेपछि निर्णय गर्नुहुनेछ। त्यसका बावजुद पनि त्यस्ता प्रविधिहरू उपलब्ध छन् जसले यो आवाज उहाँको हो होइन भन्ने कुरा पनि प्रमाणित गर्न सक्दछ। कल रेकर्ड त सामान्य कुरा भइ नै हाल्यो, कहिले को मान्छेको उपस्थितिमा कति बजे र कति मिनटमा कसले कुराकानी गर्न मिलाइदिएको थियो आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। आजकै कार्यक्रममा कर छली सम्बन्धी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कैलालीको धनगढी उपमहानगरपालिका 1 मेन रोडमा अवस्थित अमित मेरिसेनले ठेक्का हत्याउनका लागि आर्थिक वर्ष 73-74 कर चुक्ता गरेको किर्ते कागजपत्र बनाएको तथ्य भेटिएसँगै आजको कार्यक्रममा हामी त्यसबारेको विशेष खुलासासहितको रिपोर्ट प्रस्तुत गर्छौँ। र आजकै कार्यक्रममा जागिर लगाइदिने नाममा गरिएको ठगीको रिपोर्ट पनि प्रस्तुत गर्छौँ र एउटा कलेज र मावि बिचको जुन विषय थियो हामीले बताएका थियौँ, एउटै बिल्डिङमा त्यहाँ सञ्चालन भइरहेको नहटी दिएको विषय थियो। कोटेश्वर बहुमुखी क्याम्पस, कोटेश्वर सरस्वती माविको विषयको यो रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत छ। सबभन्दा पहिला आजको पहिलो विषय, गत कार्यक्रममा हामीले सिद्ध बाबा भनेर चिनिने कृष्णदास गिरीले एक महिलामाथि दुर्व्यवहार गरेको, यौन दुर्व्यवहार गरेको स्वीकार गरेको अडियो प्रमाण सहितको रिपोर्ट प्रसारण
गर्यौं। बाबा विरुद्ध बलात्कारको उजुरी परेपछि प्रहरीले पक्राउ गर्न खोज्यो तर बाबा आफू बिरामी भएको भन्दै अस्पताल भर्ना भए। यसैबीच हामीले सिद्ध बाबाबाट बलात्कृत भएकी भनिएकी महिलालाई र सिद्ध बाबा बीचको टेलिफोन संवाद उहाँ महिला र उहाँ बीचको टेलिफोन संवादलाई कार्यक्रममा पहिलोपटक ल्यायौँ, प्रस्तुत गर्यौँ, जसमा बाबाले आफ्नो गल्ती भएको भन्दै हुँदै पटक पटक क्षमा गरिदिन अनुनय विनय गरेका छन्, माफी मागेका छन्। यो अडियो रेकर्ड बाहिरिएपछि अस्पताल भर्ना भएका सिद्ध बाबा आइसियुमा भर्ना भएको जानकारी प्राप्त भयो। आइसियुमा भर्ना भएका बाबामाथि निगरानी राखे पनि प्रहरीले पक्राउ गरेको थिएन, तर बाबाले हाम्रो कार्यक्रममा प्रसारण भएको अडियो आफ्नो होइन, त्यो आवाज मेरो होइन भनी अन्तर्वार्ता दिएपछि प्रहरीले उनलाई पक्राउ गरी अदालत लग्यो। अदालतले बाबालाई अस्पतालमै राखी अनुसन्धान गर्न 4 दिनको म्याद पनि थप गर्यो। अब मूल मुद्दामा जाउँ। सिद्ध बाबा भनी कृष्ण भनिने कृष्णदासले बलात्कृत भएकी भनिएकी महिलासँगको फोन संवादमा आफ्नो नभएको त्यो आवाज आफ्नो नभएको बताइसकेका छन्। यस विषयमा अदालतको आदेशपछि प्रहरीले त्यो अडियो परीक्षण गर्ने नै छ, तर त्यस अघि कसरी बाबा र ती महिलाबीच कुराकानी भएको थियो, त्यो कुराकानी कसरी सम्भव भयो, कहिले भएको थियो, कसको रहवरमा भएको थियो, ती सबै कुरा देखाउनका लागि हामीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। आफ्नै अनुयायी महिलालाई बलात्कार गरेको आरोपमा आफूलाई सिद्ध बाबा बताउँदै आएका कृष्ण बहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले अनुसन्धानका लागि 4 दिन म्याद थप गरेको छ। अचम्मको कुरा त के छ भने उनलाई अदालतले नै अस्पतालमै राखेर अनुसन्धान गर्न निर्देशन दिएको प्रहरीको दावी छ। आइसियुबाट उठाएर ल्याएकोमा श्रीमानले चाहिँ हामीलाई फेरि निजलाई सोही अस्पतालमा लगे उपचार गराउनु र सरकारी वकिल र अनुसन्धान अधिकृत दुवै गएर सोही ठाउँमा निज उपचार अलिकति उहाँलाई क्लियर भएपछि बयान लिनुभयो। 4 दिनमा बयान लिएर पेश गर्नुभयो। उजुरी दर्ता भएपछि गत शुक्रबार नै जिल्ला अदालत सुनसरीबाट पक्राउ बुर्जी जारी भएको थियो, तर उच्च प्रहरी अधिकारीसँगको कनेक्सनकै कारण कृष्णदासलाई तत्काल पक्राउ नगरी पीडित भनेकी महिलालाई उजुरी फिर्ता गराउन दबाब दिन प्रहरीले समय दियो। सोही अनुसार अदालतबाट पक्राउ बुर्जी जारी भइसकेपछि कृष्णदासका अनुयायी मध्ये पोखराका भोला बराल, दीपक भट्टराई र दीपक भण्डारी पीडित महिलाको घरमै गएर उजुरी फिर्ता लिन दबाब दिए। यसको 1 घण्टा लामो अडियो प्रमाणित न्यूज 24 टेलिभिजनसँग सुरक्षित छ। उक्त अडियोमा भोला र दीपक दुवैले वातावरण नबिग्रने गरी छिट्टो गएर उजुरी फिर्ता गराउने प्रस्ताव स्वीकार गरिदिनु पर्यो भनेका छन्। यो सुन्नुहोस्। अब यसलाई वातावरण नबिग्रिने हिसाबले मिलाइदिनु पर्यो। अब भोलि हामी यहाँबाट हजुरहरूलाई फेरि अनुरोध गर्छु, भोलि हामी यहाँबाट बिहान जाउँ, बुझ्यौँ नि इन्द्र, बिहान जाउँ अनि त्यहाँबाट चाहिँ बिहान गएर बरु छिटो, धेरै समय पनि नलाग्ने गरी छिटो गरेर बरु के भन्छ अरे आउने जानेकै त्यो दुइटै टिम हुन्छ नि, त्यो के भन्छ अप एन्ड डाउन हुन्छ त्यो व्यवस्था मिलाएर त्यो हामी बिहान चाहिँ अहिले यथाशीघ्र व्यवस्था मिलाउँछौँ क्या, त्यो गरेर त्यति चाहिँ हजुरले यो हाम्रो प्रस्तावलाई चाहिँ स्वीकार गरिदिनु। उनीहरूले धेरै रिस दाग राख्न नहुने भन्दै हामीले क्षमा माग्छौँ, भोलि बिहानै जान तयार हुन समेत भनेका छन्। यो सुन्नुहोस्। भोलि बिहान जाने वातावरण बनाउनुहोस्, हेर्नुहोस् अब यो धेरै उपन्न राखौँ, रिस धेरै रिस राख पनि नराखौँ, धेरै मान्छे बोलेर पनि अर्थ छैन, धेरै रिस राख नराखौँ। अब जति बोले पनि त्यही हो, कर्म प्राथमिकता रहन्छ, त्यो भएको हुनाले हजुरहरूले होइन ठिक छ हामी यो के भन्छ अरे क्षमा माग्नु भयो भने सबै कुरो मिलाउँछौँ भनेपछि अब क्षमा पनि अहिले कस्तो कि यत्रो 1 महिनासम्म कुरो भयो, अब अन्तिम यो तपाईँको अड्किने बेला माग्नु भने त हामी झन् यो यसै त पीडित भएर गिरिहाल्यो, त्योबाट पनि धेरै गिर्नु हो क्या तपाईँको। दबाब दिन सहभागी एकले त कृष्ण दास र महिला बीच भएको अन्तरङ्ग कुराकानी बाहिर आउन नहुने भन्दै उजुरी फिर्ता लिने बोल्ड डिसिजन गर्न दबाब दिइरहेका छन्। यो सुन्नुहोस्। त्यो हजुर र उहाँ बिचमा भएको अन्तरङ्ग कुरा हो, वास्तवमा त्यो बाहिर उहाँ हजुरहरू बिचमै बसेर टुङ्गाउनु पर्ने थियो, बाहिर आउनु हुन्थेन। अब यी सबै कुराहरूलाई हजुरहरूले मध्यनजर गरेर गर्नुहोस्, भोलि जाने वातावरणलाई गर्नुहोस्, एउटा बोल्ड डिसिजन लिनुहोस्, सकारात्मक कार्यतिर उन्मुख हुनुपर्छ। सबै कुरा भइसकेपछि अनि फेरि धेरै नराखौँ, मनलाई धेरै तरङ्गित नबनाऊ, तर्कहरू धेरै नराखौँ। यसले के छ भने धेरै सहज तरिकाको यात्रालाई चाहिँ सोचौँ, सकारात्मक सोचौँ र नयाँ एउटा सुरुवातको सोचौँ।
यसरी पीडित महिलालाई नै दबाउ दिएका उनीहरूले उनका दाइलाई समेत बहिनी पागल हो भन्न मात्र लगाएनन्, रवि लामिछानेले सिकाएर पीडितले बोलेको भन्नसम्म लगाएका रहेछन्। उनकै आवाजमा सुन्नुहोस्। बहिनीलाई चाहिँ गुरुदेवले माफी मागेपछि बहिनीले माफी दिने भनेर हामी यहाँ आइयो, तर बहिनी चाहिँ उल्टो हामीले गुरुदेवसँग बोल्न लगाएको कुरालाई रेकर्ड गरेर राखेँ, रेकर्ड फाल भन्दा फाल माग्नन् होइन भाइ भन्दा हो भाइ हो भने मैले त भएको कुरा छ। यस्तै पीडित महिलालाई उनका अनुयायी मात्र होइन सुरक्षा निकायका अधिकारीले समेत पटक पटक फोन गरी कुरा मिलाउन र उजुरी फिर्ता लिन आग्रह गरेको अडियो वर्माले न्यूज पान्टोसँग सुरक्षित छ। प्रहरीले अदालतको पक्राउ पुर्जी पाएर पनि पक्राउ नगरेका कृष्ण दासले भने सिकिस्त ग्राम भएको भन्दै अस्पतालको सयमा बसेर ओबी म्यागजिन युट्युब च्यानलमा अन्तर्वार्ता दिन भने सकेका छन्। उनले अन्तर्वार्तामा हामीले प्रसारण गरेको अडियो उनको नभएको बनाइएको पीडित महिलालाई नचिन्ने भन्नसम्म भए कल्पनै नगर मैले तिमीलाई कोही धम्की दिएको होइन, आउने परिस्थिति देखिरहेको छु, यसलाई बचाऊ नानी, म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु, मेरो अपराधलाई क्षमा गर, मेरो भूललाई क्षमा गर। जब आरोप लगाउनको लागि व्यक्ति यस्तो घिनाउने हरकत गरेर अगाडि बढ्न सक्छ भने जे पनि त गर्न सक्छ। बिरामी अवस्थाको आवाज र रुँदै घरको आवाज फेरि सुन्नुहोस्। कहियौ मान्छेको त्याग हुन्छ तिमीले कल्पनै नगर मैले तिमीलाई कोही धम्की दिएको होइन, आउने परिस्थिति देखिरहेको छु, यसलाई बचाऊ नानी, म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु, मेरो अपराधलाई क्षमा गर, मेरो भूललाई क्षमा गर। जब आरोप लगाउनको लागि व्यक्ति यस्तो घिनाउने हरकत गरेर अगाडि बढ्न सक्छ भने जे पनि त गर्न सक्छ। हामीले प्रसारण गरेको अडियो पीडित किशोरीलाई सुनसरी पुगेर उजुरी फिर्ता गर्नु पर्यो भन्दै महिलाको घरमै आएका भोला ब्रालले शुक्रबार राति उनकै मोबाइलबाट कृष्ण दासलाई फोन गरी महिलासँग कुरा गराउँदा महिलाले आफ्नो अर्को फोनमा रेकर्ड गरेकी थिइन्। गुरुसँग कुरा गर्ने भन्दा मेरो दाई पनि म कुरा गर्दैन हामी त्योसँग भन्ने कुरा गर्नुभयो, मेरो हस्बेन्डले पनि कुरा गर्दैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने के चाहिँ भन्दो रहेछ भन्दा एकचोटि म कुरा गर्छु भने अनि भोला दाई ल म कुरा गर्छु भने मेरो फोनबाट होइन भोला बराल भन्ने पोखराको साधक उहाँ गुरुको पोखराको सबै सम्हालेको साधकको मोबाइलबाट फोन गर्नुभयो। अनि भोला दाईले चाहिँ मलाई ल गुरु चाहिँ बोल्ने भनेको छ भनेर मलाई दिनुभयो। अनि उहाँको भोला दाई बरालको कुरा बरालको उहाँको बोबा मोबाइलमा मैले लाउड स्पिकर लाएर अनि मेरो हस्बेन्डको मोबाइल चाहिँ तलपट्टि राखेर मैले कुरा रेकर्ड गरेको। कृष्ण दास र महिला बीच कुरा हुनु पूर्व भोला बरालले गुरुदेव महिलासँग कुरा गर्नुहोस् भन्दै फोन दिएको यो अडियो सुन्नुहोस्। हेलो हेलो भन्नु। अब कृष्ण दासले आफ्नो आवाज होइन भन्ने झुटो दावी गरे पनि उनका प्रवचन अन्तर्वार्ता र प्रसारित अडियो सुनियो भने पनि स्पष्ट हुन्छ। यसबाहेक प्रहरीले चाहेको खण्डमा फोरेन्सिक ल्याबबाट अडियो अनुसन्धान गर्न सक्छ। बलात्कारमा कृष्ण दास दोषी हुन् वा निर्दोष छन् भन्ने कुरा प्रहरीको अनुसन्धान पछि अदालतले छुट्याउला, तर आफू बाल ब्रह्मचारी भएकाले आगो र स्त्रीबाट टाढा रहेको भन्दै प्रवचन दिने सिद्ध बाबा दावी गर्ने कृष्ण दास आफ्नै अनुयायी बलात्कार मुद्दामा पर्नुले चरित्रमाथि प्रश्न उठाउनु स्वाभाविक हो। दर्शक मानबाबु, यो फलोअप एकदमै जरुरी फलोअप थियो किनभने कार्यक्रम प्रस्तुत भइसकेपछि अडियो सार्वजनिक भइसकेपछि सिद्ध बाबा भनेन भने कृष्णदास गिरी आफैले कुनै एउटा एक युट्युब च्यानलमा जसको हामीले यहाँ प्रसारण पनि गर्यौँ त्यसको क्लिप, उहाँले यो आवाज मेरो होइन मैले बोलेको होइन मेरो आवाज हुनसक्छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ भन्नुभएको परिप्रेक्ष्यमा हामीले प्रसारण गरेको त्यो अडियोको विश्वसनीयताको ठुलो प्रश्न भएको थियो। त्यस कारणले हामीले विभिन्न स्रोतबाट त्यसलाई भेरिफाई गरी प्रस्तुत गरेको अडियो रेकर्डिङ हो। यसै
कसैले आएर दिएको र हामीले सिधै प्रसारण गरेको अडियो रेकर्डिङ होइन. हाम्रा लाखौँ दर्शकहरू जसले जो हामीले प्रसारण गरेका समाचारहरूमा निर्भर हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँहरूको विश्वासमा कुठाराघात नपरोस् भन्नका लागि हामी सदैव सचेत रहन्छौँ र यस अर्थमा पनि हामीले यस विषयलाई लिएर फलोअप रिपोर्ट प्रस्तुत गर्न जरुरी नै थियो. अब भोला बरालजीले यदि बाबा भनेर कुरा गराइदिएको मानिस अर्कै हो भने भोला बरालजी जो उहाँका अनुयायी हुनुहुन्छ उहाँले पक्कै पनि जवाफ दिनुहोला बाबासँग कुरा गर भनेर उहाँले मिलाइदिएको यो कुराकानी. उहाँको फोनको कल डिटेलबाट पनि उहाँको जुन फोनबाट उहाँले गर्नुभयो त्यो फोनको कल डिटेलले पनि यसलाई स्पष्ट पार्ला उहाँहरूबीच भएको कुराकानी. अनि त्यति मात्र होइन, यस विषयलाई लिएर दिएका अन्य धेरै दबाबहरू छन्, हामीले त्यसलाई समय अभावले त्यसलाई पूर्ण रूपमा प्रस्तुत गरिसकेका छैनौँ र प्रहरी अधिकारीहरूले पनि यस घटनालाई लिएर दिएको दबाबको अडियो रेकर्डिङ हामीले सुरक्षित राखेका छौँ. आजको कार्यक्रममा प्रसारण नगरे पनि हामीले त्यसलाई सुरक्षित राखेका छौँ र यस विषयलाई लिएर हामीलाई बारम्बार धेरै समर्थकहरूले फोन गर्नुभएको छ. केही बेर अगाडि पनि धेरैले कुराकानी गर्नुभएको थियो यसलाई प्रतिष्ठाको विषय कतिले बनाउनु भएको छ, कतिले धर्ममाथिको प्रहार भन्नुभएको थियो. म स्पष्ट पार्न चाहन्छु, कुनै धर्ममाथिको यो प्रहार नै होइन, एक व्यक्तिसँग सम्बन्धित विषय हो. एक व्यक्तिले आफू पीडित भएँ भनेर दिएको उजुरीको विषय भएको हुनाले त्यसैसँग मात्र सम्बन्धित रहेर यसलाई हेर्नुपर्दछ हामीलाई भनेर केही मानिसहरूले, केही अनुयायी साथीहरूले भन्नुभएको छ. यो यस विषय यो नितान्त एक व्यक्तिसँग सम्बन्धित कुरा हो. तपाईँको आस्था, तपाईँको विश्वासलाई कायमै राख्न सक्नुहुनेछ. त्यो विश्वास र त्यो आस्थामा चोट पुर्याउने उद्देश्य छैन भनेर यस अगाडि पनि भनिसकिएको छ, अझै पनि हामी भनि नै रहेका छौँ. यो कुनै पनि धर्मसँग सम्बन्धित अथवा कुनै पनि धर्मगुरुसँग सम्बन्धित व्यक्तिहरूको विश्वासको त्यसलाई आँच आउनका लागि, आँच पुर्याउनका लागि गरिएको प्रयास हुँदै होइन. यसलाई म पटक पटक स्पष्ट पार्न चाहन्छु र त्यस रूपमा नबुझिदिन पनि अनुरोध गर्न चाहन्छु. त्यो सँगसँगै जति पनि महानुभावहरूले सिद्ध बाबाको अनुयायी रहनुभएको छ, उहाँले दिनुभएका प्रवचन, उहाँले दिनुभएका वाणीहरूबाट प्रभावित हुनुभएको छ, उहाँहरू त्यसबाट प्रभावित हुन बन्द गर्नुहोस् पनि हामीले भनेको छैन. त्यो प्रभावलाई कायमै राख्नुहोला. यो विशुद्ध उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित रहेको विषय भएको हुनाले यसलाई आस्थासँग नजोडिदिनु हुनको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ. र धर्मका नामले केही मानिसहरूले यहाँ खरानी हुन्छ भन्नेसम्मका म्यासेजहरू, कलहरू गरेर घुमाउरो धम्कीहरू पनि दिने रहेका छन्। म कृपया त्यस अर्थमा नबुझिदिनुहुनुमाको लागि हामी अनुरोध गर्न चाहन्छौँ. यो कुनै धर्मको प्रहार अथवा धर्मसँग सम्बन्धित विषय होइन, कुनै धर्मावलम्बीसँग सम्बन्धित विषय होइन, एक व्यक्तिसँग सम्बन्धित विषय हो जसलाई प्रहरीले अनुसन्धान गर्नेछ. त्यस क्रममा प्राप्त भएका जति पनि सामग्रीहरू छन् हामीले त्यसलाई प्रस्तुत गरेका हौँ. फेरि पनि भन्छु, हरेक उहाँका शिष्यहरू, उहाँका अनुयायीहरू, उहाँले भन्नुभएको बाटोमा लाग्नुभएकाहरू जति पनि हुनुहुन्छ, उहाँहरूको सम्मानमा हामीले अलिकति पनि कमी ल्याएका छैनौँ. हाम्रा रिपोर्टहरू त्यसतर्फ इङ्गित छैनन्। तपाईँहरूप्रति हाम्रो पूर्ण सम्मान छ. यस कुरामा स्पष्ट हुन म अनुरोध गर्न चाहन्छु र योभन्दा बढी स्पष्ट पार्ने ठाउँ अझै पनि थिए. उहाँहरूमध्ये कसैले सहभागी भएर कार्यक्रममा प्रत्यक्ष जवाब दिइदिए, केही बेर अगाडिसम्म हामीसँग प्रत्यक्ष जवाब जोडिएर जवाब दिन्छु भन्ने दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू तिनजना व्यक्तिहरू हुनुहुन्थ्यो र अहिले यतिखेर दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले टेलिफोन उठाउनु भएको छैन र एकजना व्यक्तिको टेलिफोन स्विच अफ भएको जानकारी मलाई मास्टर कन्ट्रोल रुमबाट भर्खरै दिएको छ. हामी प्रत्यक्ष कुराकानी राख्छौँ हरेक व्यक्तिहरूलाई आफ्नो कुरा राख्नका लागि. हामी समान अवसर प्रदान गर्दै आएका छौँ. कार्यक्रमको प्रारूप दर्शक महानुभावहरूसँग लुकेको छैन र योबाट हामीले छुटायौँ. तर आगामी श्रृङ्खलामा यदि कसैले यसबारेमा बोल्न चाहनुभएछ भने हामी उहाँलाई सुस्वागत गर्न तम तयार छौँ. हामी उहाँहरूका कुराहरू राख्नेछौँ, हाम्रा केही प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू पक्कै पनि राख्नेछौँ. र त्यो सँगसँगै हामीले यसलाई लिएर असामान्य अवस्था जस्तो देखिएको तर हिरासतमा हुनुपर्ने समय अस्पतालको क्याबिनमा र क्याबिनभित्रबाट पनि अन्तर्वार्ता दिइरहनु भएको थियो. उहाँको स्वास्थ्य अवस्था चाहिँ वास्तवमा कस्तो छ भनेर विराटनगरको विराट नर्सिङ होमका तर्फबाट डाक्टर ज्ञानेन्द्र गिरीसँग कुराकानी गर्ने पनि कोसिस गरेका थियौँ, उहाँसँग पनि टेलिफोन सम्पर्क हुन सकेन. खैर, यो विषयलाई थाहा राख्छौँ र आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ आवश्यक परेको खण्डमा भन्दै यो विषयलाई आजका लागि भेट मार्दछु. र टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, स्वागत गर्छु. नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्ते सर, म गुल्मीको पूर्ति कालीगण्डीका एकपटक फेरि भन्नु होला, मैले सुन्नमा अलिकति कठिनाई भयो मलाई. कहाँबाट को बोल्नुभयो?
सर गुल्मी जिल्लाको कालीगण्डी गाउँपालिकाबाट बोलेको छ। हजुर, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ भने? मेरो सर निम बहादुर श्री सर। हजुर निम बहादुर जी, आफ्नो समस्या अथवा आफ्नो प्रश्न राख्नु होला। सर मेरो गुनासो सर, हजुर, त्यो सर हाम्रो कालीगण्डी गाउँपालिकाको सर वार्ड नम्बर 4 पुटिघाट बजारमा, हजुर सर पुटिघाट बजारको लागि 142 घरको लागि खाने पानी डिपिआर भएको थियो सर, गाउँपालिकाले गरेको थियो। हजुर, 1,00,000 ती समथिङ 30,000 चाहिँ लागतमा म आफै सम्बन्ध भएर डिपिआर हामी खानेपानीको डिपिआर गरेर जाउँ सर। हजुर, त्यो डिपिआर तपाईँको हामीले यहाँबाट प्रदेशमा पठायौँ। हजुर, त्यसपछि प्रदेश सर फेरि त्यो डिपिआरलाई फेरि सर नमानेर फेरि अर्को डिपिआर पठाएको सर। हजुर, अर्को डिपिआर पठाएर म उहाँलाई सर सोधेँ सर किन हाम्रो कालीगण्ड गाउँपालिकाले आफैले लगानी गरेर तपाईँ डिपिआर गरेको छ, अब नेपाल सरकारकै कर्मचारी इन्जिनियर हुनुहुन्छ उहाँ, अब तपाईँको यदि तपाईँ कालिम्पोङ गाउँपालिकाले गरेको डिपिआर मान्ने नहुने भने अब त्यो नेपाल सरकारको दुई तिरबाट रकम पुग्ने भयो, खर्च हुने भयो, त्यो रकम त कमसेकम दुईचोटि डिपिआर गरेको 2,000,000 रुपियाँ चाहिँ बच्यो भने चाहिँ त अब विकास निर्माणको काम पनि थियो सर भनेर सोधेँ सर मैले। गाउँपालिकाले गरेको चाहिँ डिपिआर तपाईँको मान्ने हुन्न सर, अब के अरे प्रदर्शन गर्नुपर्छ भन्ने कुरा आएको छ, त्यही भएर त्यो कुरा के रहेछ भनेर बुझ्नलाई सर। दुईवटा डिपिआर भयो, दुईवटै डिपिआरको पैसा पनि गयो तर योजना अगाडि बढेन, पैसा मात्र खर्च भयो, के रहेछ भन्नुभयो तपाईँले? यो वार्ड नम्बर 4 कोपिला बजार पूर्तिघाट हस् यसबारेमा हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत जानकारी गराउने कोसिस पनि गर्नेछौँ र तपाईँको यही जिज्ञासालाई आधार मानेर पनि सम्बन्धित निकायले यस उपर कदम चाल्नेछ भन्ने कुरा म विश्वास गर्छु, जुन प्राय हुने गर्दछ। तपाईँसँग म बिदा माग्छु, यसलाई नोट गरियो। अब अर्को टेलिफोन लाइनमा आउनुभएका दर्शकसँग पनि म कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्ते। नमस्ते सर, नमस्ते, म रविता पात्र जी। हजुर को बोल्दै हुनुहुन्छ? छत्रबहादुरजी, आफ्नो समस्या बताउनु होला, के का लागि हामीलाई सम्पर्क राख्नु? हजुर, म तपाईँको आवाज त्यति स्पष्ट आइरहेको छैन, सुन्न अलिकति कठिनाई भएको छ, बताउनु। म क्षमा चाहन्छु, उहाँसँगको अडियो क्वालिटी त्यति क्लियर हुन सकेन, बुझ्न कठिनाई भयो, तर पनि हाम्रा साथीहरूले उहाँको समस्या के रहेछ भने टिप्ने प्रयास मास्टर कन्ट्रोल रुमबाट पक्कै पनि गर्नुहुनेछ। बेला भएको छ एउटा ब्रेक हो, ब्रेकपछि अन्य विभिन्न विषय लिएर प्रस्तुत गर्छौँ, विशेष गरेर कर छलीको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। कैलालीको धनगढी उपमहानगरपालिका 1 मेन रोडमा अवस्थित अमित मेडिसिनले ठेक्का हत्याउनका लागि 73-74 कर चुक्ता गरेको कृतै कागजपत्र बनाएको खुलासा र तथ्य भेटिएसँगै हामीले एउटा रिसर्च रिपोर्ट बनाएका छौँ, त्यसलाई हामी ब्रेकपछि प्रस्तुत गर्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। तर ब्रेक जानु अगाडि एउटा भिडियो कलको जानकारी मलाई आएको छ, कोही भिडियो कलमा आउनुभएको छ भन्ने जानकारी पाएको छु, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर को बोल्दै हुनुहुन्छ? गीता बगाले हजुरलाई मैले भेट्न कति कोसिस गरे किन त नि। गीताजी के समस्या पर्नुभयो, के समस्यामा तपाईँ पर्नुभयो बताउनुहोस् त? मेरो श्रीमान अरहनमा छ, हजुरलाई मैले भेट गरिरहेँ, म केही के भन्नु खोजेको। श्रीमान हराउनु भएको छ तपाईँको? हजुर। कति समय भयो श्रीमान हराउनु भएको? श्रीमान हराउनु भएको 14 सालदेखिको हराउनु भएको, इन्डिया जानुभएको, अहिलेसम्म फर्किनु भएको छैन। हजुरलाई केही सम्पर्क गरौँ भनेर कति कोसिस गर्दा नि मैले केही गर्दा नि सकिनँ, किन त 54 सालदेखि हराउनु भएको? हजुर। अब श्रीमानको तस्बिर छ भने एकपटक तपाईँ देखाउनु होला, हाम्रा दर्शकहरूले उहाँलाई हेरेर खोज्ने प्रयास गरिदिनुहुन्छ होला। 54 सालको तस्बिर हो उहाँको त्यो? हजुर, 54 सालदेखि जानुभएको, अहिलेसम्म फर्किनु भएको छैन, मैले हजुरले देखाइदिइराखेको छु। धेरै पुरानो पुरानो कसरी हुन्छ हजुरले यो कोसिस गरिदिनु न, मेरो केही कल्याण सक्नुहुन्छ। हस्, हाम्रो कार्यक्रम धेरैतिर धेरै दर्शकहरूले हेर्नुहुन्छ, यो तस्विरलाई सेयर पक्कै पनि गर्नुहुन्छ होला, उहाँ आफैले पनि हेर्नुभयो भने आफूलाई चिन्नुहुन्छ होला। हुन त यो 20 वर्ष पुरानो तस्विर जस्तो लाग्यो, तर पनि यसैलाई आधार मानेर धेरै दर्शकहरूले तपाईँको यो विषयलाई सेयर गरिदिनु भयो भने तपाईँलाई यसमा मद्दत मिल्नेछ, हाम्रो कार्यक्रममा मार्फतबाट वर्षौँसम्म पिछडिएका परिवारहरूको मिलन भएको धेरै एपिसोड्सहरू छन्, तपाईँ को पनि एउटा अर्को थपियोस् हामी शुभकामना अभिव्यक्त गर्न चाहन्छौँ। र म तपाईँसँग बिदा पनि माग्छु र बेला भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। र आदरणीय दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा कुराकानी गरी आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण त्यसै मार्फत पनि गराउँछौँ र आवश्यक परे त्यस विषयको रिपोर्ट प्रस्तुत गरी फलोअप गरी त्यसलाई समाधान गर्ने कोसिस गर्न चाहन्छौँ। र दर्शक महानुभावहरूलाई थाहा छ आम जनजीवनसँग जोडिएका विषयहरू हाम्रो प्राथमिकतामा पर्दछन् र ती विषयहरूलाई टेलिभिजन कार्यक्रम रिपोर्ट मार्फत प्रस्तुत गरेर हामी त्यसलाई समाधान गरी तपाईँहरूको जीवनलाई सहज बनाउने केही न केही प्रयत्न गरिरहेका हुन्छौँ। र वैदेशिक रोजगारमा को पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई हामीले प्राथमिकताका रूपमा प्रस्तुत गर्दै आएको कुरा तपाईँहरूलाई थाहै छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, करछली कसरी गरिन्छ त्यसको उदाहरण कैलालीका एक व्यापारीले दिएका छन्। करछलीमा सरकारी संयन्त्र कसरी सहभागी बन्छ त्यसको उदाहरण पनि त्यही छ। कैलालीको गेटामा रहेको गेटा आँखा अस्पतालको टेन्डर हत्याउन कर चुक्ता प्रमाणपत्र नै किर्ते गरी अमित मेडिसिन डिस्ट्रिब्युटर्सले हात पारेको छ। यसरी सरकारी टेन्डर पारेको घटना बाहिर आएपछि अमित मेडिकलका अन्य धेरै छलीका कामहरू बाहिर आइरहेका छन्। वर्षौँदेखि सुदूरपश्चिममा रहेका 70%भन्दा बढी काम लिने अमित मेडिकल डिस्ट्रिब्युटर्सले यसरी नै छली गरी काम गरेको स्थानीयहरू समेत बताइरहेका छन्। अहिले भने कर चुक्ता प्रमाणपत्र किर्तै गरेको आरोपमा अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेत र प्रदीप अग्रवाललाई प्रहरीले खोजी गरिरहेको छ। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि उनीहरू फरार छन्। फलोअप रिपोर्टहरूमा अमित मेडिसिन डिस्ट्रिब्युटर्सले कस्ता कस्ता कामहरू गर्यो त्यो पनि देखाउँदै जानेछौँ। आजलाई भने कसरी गर्छन् कर छली, यो रिपोर्ट हेर्नुहोस्। कैलालीको धनगढी उपमहानगरपालिका एक मेन रोडमा अवस्थित अमित मेडिसिनले ठेक्का हत्याउनेका लागि आर्थिक वर्ष 73-74 को कर चुक्ता गरेको कृत्य कागजपत्र बनाएको तथ्य भेटिएको छ। गेटा आँखा अस्पतालले गत आर्थिक वर्षको औषधि खरिदको टेन्डर हत्याउनका लागि अमित मेडिसिनले कर अधिकृतको हस्ताक्षर कर कार्यालयको लेटर प्याड नै कृत्य गरी कर चुक्ताको प्रमाणपत्र बनाएको छ। अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेत र प्रदीप अग्रवालले अमित मेडिसिनको 2074 साल माघ 4 गते आन्तरिक राजस्व कार्यालयबाट जारी भएको कर चुक्ताको प्रमाणपत्र टेन्डरमा पेश गरेका थिए। उनीहरूले पेश गरेको प्रमाणपत्रमा कर अधिकृत रामबोल शर्मा हम्फेको हस्ताक्षर छ भने 8,11,000 कर उल्लेख गरिएको छ। तर हस्ताक्षर गरेको भनिएका कर अधिकृत शर्मा हम्फे 2074 असोज 25 गते नै ठुला करदाता कार्यालयमा सरुवा भएर हाजिरी समेत भएका थिए। म सर कहिले 2074 असोजमा सरुवा भएको। यति मात्र होइन, अमित मेडिसिनले 2074-75 को प्रमाणपत्र पनि कृत्य गरेको भेटिएको छ। 2075-74 माघ 14 कर कार्यालयले दिएको भनिएको पत्रमा आयकर 8,42,000 उल्लेख गरिएको छ। तर फेरि कर कार्यालयबाट 2076-76 असार 16 मा जारी भएको 2074-75 को कर चुक्ता प्रमाणपत्रमा कर रकम 9,22,000 उल्लेख गरिएको छ। यो हेर्नुहोस्। साथै 2072 सालपछि कर चुक्ता प्रमाणपत्रको ढाँचा फेरिएको थियो। तर अमित मेडिसिनले 2075 सम्म पनि पुरानो ढाँचाको प्रमाणपत्र नक्कल गरेर देखाएको छ। यो विषयमा आन्तरिक राजस्व कार्यालयले नै अनुसन्धान गरेको छ। त्यो अब सबै हामीले डकुमेन्टहरू उता पठाएका छौँ होइन, अनुसन्धानको क्रममै छ अहिले। अनि अरू कति छली गरेको छ अथवा छैन भन्ने विषयमा त हामी कारोबारको अनुसन्धान चाहिँ हामी गरिरहेका छौँ होइन। आन्तरिक राजस्व कार्यालयबाट प्रहरी हुँदै जिल्ला अदालतसम्म पुगेपछि अदालतबाट अमित मेडिसिन डिस्ट्रिब्युटर्सका सञ्चालक गए दुष्यन्त बस्नेत र प्रदीप अग्रवालका विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अहिले उनीहरू फरार छन्। अमित मेडिसिन डिस्ट्रिब्युटरले पेस गरेको त्यो चुक्ता प्रमाणपत्र भन्छ, कर प्रमाणपत्र भन्छ, जुन पेस गरेको छ त्यसमा चाहिँ केही कैफियत देखेको हो उहाँले, त्यसलाई आवश्यक अनुसन्धान गरिदिनु भनेर चाहिँ हामीले लेखा पठाएका छौँ। र त्यही सन्दर्भमा उहाँबाट ती व्यक्तिहरू त्यसै प्रोप्राइटरहरूको बारेमा हामीले खुलाइ पठाउन अनुरोध गऱ्यौँ। र खुलेको व्यक्तिको नाउँमा हामीले कैलाली जिल्ला अदालतबाट हामीले पक्राउको अनुमति पनि प्राप्त गरिसकेका छौँ र हामी खोजी कार्य जारी गरेका छौँ। यो प्रकरणले अमित मेडिसिनले यसअघि पनि धेरै आर्थिक वर्षमा कर चुक्ता प्रमाणपत्र कृत्य गरेको हुन सक्ने आशंका उब्जाएको छ। दर्शक महानुभावहरू, कर कार्यालयसँग सम्बन्धित रहेको यो विषयलाई लिएर हामीले सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस पक्कै पनि गरेका हौँ र कसरी कृत्य गरेर टेन्डर हत्याउन खोजियो भन्ने कुरा यो रिपोर्टले स्पष्ट पारेको छ। र हामीले प्रस्तुत गरेको यो कम्पनी जसले 70% भन्दा बढी
यस विषयको ठेक्का प्राप्त गरेको छ। विभिन्न क्षेत्रका व्यतिथि प्रस्तुत गर्ने क्रममा यो व्यतिथिको बारेमा हामी अझै फलोअप रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ। अन्य धेरै कृत्य गरिएका विषयहरू कार्यक्रममा समावेश छन्। आज हामीले यस विषयलाई लिएर कुराकानी गर्न पनि खोजेका थियौँ आन्तरिक राजस्व कार्यालय कैलालीका प्रमुख कर अधिकृत चन्द्रकुमार श्रेष्ठसँग। उहाँसँगको कुराकानी सफल हुन सकेन, तर अन्य रिपोर्टहरू प्रसारण गर्दा यसबारेमा उहाँसँग कुराकानी गरी थप तथ्य अथवा थप यस्तो कसरी हुन्छ, कसरी रोक्न सकिन्छ, जानकारी दिन अनि जानकारी लिने कोसिस हामी पक्कै पनि गर्नेछौँ। अब अहिलेलाई भने आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, काठमाडौँमा रहेको कोटेश्वर बहुमुखी क्याम्पसले कोटेश्वर सरस्वती माविका भवन त्यो माविको भवन कब्जा गरेको भन्दै विद्यालय प्रशासनले गुनासो गरेको छ। कोटेश्वर क्याम्पसले आफ्नो भवन हुँदाहुँदै पनि सरस्वती माध्यमिक विद्यालयका 10 कोठा वर्षौँदेखि कब्जा गरेपछि विद्यालयको पठन पाठन नै प्रभावित भइरहेको छ। क्याम्पसमा धेरै विद्यार्थी भएका कारण विद्यालयको भवन प्रयोग गरेको भने पनि विद्यालयले आफ्नो भवनमा कोठा अभावमा कम्प्युटर ल्याब, साइन्स ल्याब, शिक्षक कोठा जस्ता कोठाहरू बनाउन पाएको छैन। क्याम्पसले पहिले पनि भवन बनिसकेपछि विद्यालयको भवन छोडिदिने भन्दै आए पनि कलेजको जडीबुटीमा आफ्नै भवन बनिसक्दा पनि विद्यालय छोडेको छैन कलेजले। प्रशासन कार्यालय महानगरपालिकामा पटक पटक गुनासो गर्दा पनि क्याम्पसले कसैलाई नटेरेको बताइएको छ। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ कोटेश्वर स्थित सरस्वती माध्यमिक विद्यालयको भवन कोटेश्वर बहुमुखी क्याम्पसले वर्षौँदेखि कब्जा गरेपछि विद्यालयको पठन पाठनमा समस्या भएको विद्यार्थीले गुनासो गरेका छन्। सरस्वती मावि सामुदायिक विद्यालय हो भने कोटेश्वर बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन मात्रै प्राप्त क्याम्पस हो। सामुदायिक विद्यालयको सबै आर्थिक तथा भौतिक संरचना नेपाल सरकार अन्तर्गत हुन्छ अनि सम्बन्धन प्राप्त क्याम्पसको आफ्नै संरचना हुनुपर्छ। तर वर्षौँदेखि कोटेश्वर क्याम्पसले बिना कुनै सम्झौता बिना भाडा सरस्वती माविका 10 कोठा प्रयोग गर्दै आएको छ। अहिले सरस्वती माविका प्रावि तहका विद्यार्थीदेखि कोटेश्वर बहुमुखी क्याम्पसमा उच्च शिक्षा लिने विद्यार्थी एउटै भवनमा मात्र होइन कहिले काहीँ त एउटै कोठामा समेत पर्छन्। समस्या हुन्छ नि, अब तल र यो तलको फ्ल्याट र माथिको फ्ल्याटमा केएमसीको विद्यार्थीहरू हुन्छ होइन, त्योभन्दा माथिको हामीहरू हुन्छ, माथिको अब त्यति छैन राम्रो क्लासहरू, तलको राम्रो छ होइन, अनि पढ्दाखेरि त समस्या हुन्छ। त्यहाँ तलको कुनै प्रोग्राम केएमसीको प्रोग्राम भयो भने हामीहरूलाई गाह्रो हुन्छ माइकसेको बजाउने यस्तो कुराहरूले। असहज त धेरै हुन्छ किनभने अब सुरुमा जब हाम्रो भर्ना खुल्छ नि, भर्ना खोलेपछि अब बाहिर त्यहाँ अब केएमसीको म्यामसहरू त्यहाँ बस्नुहुन्छ बाहिर गएर, अनि त्यसपछि अब भित्र हाम्रो केएसमा भर्ना गर्न आउनेलाई केएसमा भित्र छिर्न दियो, बाहिर उतै तान्यो, अब यहाँ आएको लागि उता तानेर लग्यो, त्यस्तो धेरै समस्याहरू हामीले भोग्नु परेको छ। अनि हामीले यो कुराहरू अगाडि पनि राखेको थियो, तर अब सरले भन्नुभयो कि अब विशेषतर हुन्छ, अब के गर्न सकिन्छ, झगडा गरेर पनि समाधान हुँदैन, हामीले यो कुरा राखेको छ हुन्छ भनेर भन्नुभएको थियो, तर जति गरे पनि यो भएन क्या। क्याम्पसले पहिले आफ्नो भवन बनेपछि विद्यालयको भवन छाडिदिने भन्दै आए पनि कलेजको जडीबुटीमा आफ्नै भवन बनिसक्दा पनि विद्यार्थी सारेको छैन। यता सरस्वती माविमा कम्प्युटर ल्याब, साइन्स ल्याब बनाउने समेत कोठा पुगेका छैनन्। अब भौतिक संरचनामा कक्षा कोठाको अभाव, एक नम्बरमा क्लासरुम नै हामीलाई अभाव छ। अब काहीँ अब हामीले जबरजस्ती भनौँ न 70-80 विद्यार्थीहरू एउटै कोठामा पढाउनु जो परिरहेको छ होइन, अब 3 सेक्सनलाई चाहिँ 2 परिणत गर्नु परिरहेको छ कक्षा कोठाको अभाव। अनि ल्याबहरू त कुनै पनि प्रकारको भनौँ साइन्स ल्याबदेखि लिएर तपाईँको म्याथ ल्याब, कम्प्युटर ल्याबहरूको वेल म्यानेजमेन्ट गर्न पाइएको छैन कोठा अभावले। खास गरिकन 71-72 भूकम्पपछि 16 कोठा भत्किएपछि हामीलाई विशेष समस्या हो, र त्यसमाथि क्याम्पसले अफिसै खोलेर बसेको हुनाले र उसले बिहानको कक्षा पनि अकुपाई गरेको हुनाले हामीलाई समस्या भयो। अझ समस्या त के भने विद्यालयमा कक्षा 11 र 12 अध्ययन गर्ने र कलेजमा 11 र 12 अध्ययन गर्ने विद्यार्थी एउटै भवनमा पढ्छन्। विद्यार्थी भर्नाको समयमा कलेजका कर्मचारीले विद्यालय गेटमै बसेर विद्यालयमा नपढ्न विद्यार्थीहरूलाई जवाब दिने गरेको विद्यालयका प्रधानाध्यापक पुष्प कुँवरको दुखेसो छ। विद्यार्थीहरू यहाँ भित्र आउनलाई बाधा गरिराख्नु भएको छ, उहाँहरूले एडमिसनको टाइममा ठ्याक्कै गेटमा बस्नुहुन्छ उहाँहरूका कर्मचारीहरू, ठुलो सङ्ख्यामा 3 गेट छ, तिनै गेटमा उहाँहरू बस्नुहुन्छ। अब अनि त्यहाँ बसेर चाहिँ यो स्कुलको रजिस्टर छैन, क्याम्पसमा चाहिँ राम्रो पढाइ हुन्छ, धेरै राम्रो पढाइ हुन्छ, यस्तै यस्तै कुराहरू गर्नुहुन्छ भन्ने खालका कुराहरू हामीले पनि सुनेका छौँ अनि विद्यार्थीले पनि त्यो सुनाउँछन् हामीलाई। 2047 नै कोटेश्वर बहुमुखी क्याम्पसले मौखिक समझदारीका आधारमा विद्यालयको भवन प्रयोग गर्दै आएको छ। केन्द्रीय शिक्षा विभाग भक्तपुर, तत्कालीन जिल्ला शिक्षा कार्यालय काठमाडौँ, काठमाडौँ महानगरपालिका तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक क्याम्पसका नाममा विद्यालयको भवनमा बस्ने आधार खोज्दै पत्र काटेका छन्। तर क्याम्पस प्रशासनले दादागिरी शैलीमा कसैलाई टेढ पुछ्न नै लगाउँदैन। दर्शक महानुभावहरू, यसरी लुछाछुडी एउटै भवनमा क्याम्पस र विद्यालय
भइरहेको र यसले विद्यार्थीमा परेको समस्या दुवैतर्फका विद्यार्थीलाई परेको समस्या र विशेष गरेर विद्यालयले भोगेको समस्या सहितको रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। समस्या समाधान गर्न नसकिने समस्या जस्तो त हामीलाई लाग्दैन, हेर्ने दर्शक महानुभावहरूलाई पनि लागेन होला, तर यसले विद्यार्थीहरूलाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। त्यसमाथि भर्नाका समयमा एक विद्यालय एकलाई एकले अर्कोका विद्यार्थी तान्ने प्रयास भइरहेको यो अस्वस्थ प्रतिस्पर्धा पक्कै पनि त्यति उचित देखिँदैन। हामी आशा गर्दछौँ यो रिपोर्टसँगै यो समस्याको समाधान हुनेछ भन्ने हामी आशा पनि गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, विभिन्न निकायहरूसँग कुराकानी गर्ने आजको प्रयास सफल हुन सकेन, दर्शकहरूलाई थाहा छ। हामी सकेसम्म प्रत्यक्ष कुराकानीमा नै विश्वास गर्दछौँ, किनभने प्रत्यक्ष गरिएन भने त्यो कुराकानी काटछाँट गरिएको अर्थ लाग्नेछ। मैले यो भन्न खोजेको थिएँ, यो मात्र काटेर हालियो भन्ने आरोपहरू कार्यक्रममा नआओस् भन्नका लागि सकेसम्म सम्बन्धित व्यक्तिसँग हामी टेलिफोनमा प्रत्यक्ष सम्पर्क गरी त्यसको जवाफ तपाईँको तर्फबाट प्रश्न गरी जवाफ लिने कोसिस गर्छौँ। आजको कार्यक्रममा प्रस्तुत भएका विषयहरूमा त्यो सफलता हामीलाई मिल्न सकेन। यी प्रस्तुत भएका विषयहरूको आवश्यक फलोअप र नयाँ रिपोर्टहरू सहित आगामी कार्यक्रममा हामी पक्कै पनि प्रस्तुत हुनेछौँ। आम जनजीवनका सामान्यभन्दा सामान्य विषयहरूलाई प्रस्तुत गरी त्यसलाई समाधान गर्ने यो सिलसिला कायमै रहनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते, रवि लामिछानेको।